हेलो नमस्ते वेलकम बैक टू द चैनल। आज को यह भिडियो में हमी कुरा गर्छौं पोको एम थ्री प्रो 5G को बारे में। हजुर आज को यह भिडियो में हमी पोको एम थ्री प्रो 5G अनि यो चाहिँ नेपालमा फर्स्ट पोको को 5G फोन हो जो लंच होना गई है 12 अगस्त देखि है जो कि हेन सकूँ पोको नेपालले चाहिँ अफिशियली पब्लिश गरेको छैन। अब यह इंडिया अनि ग्लोबली चाहिँ जून महीने लंच भैर तर तब जैसे अलग ढिलो नहीं आँच स्मार्टफोन दुई महीना पच्चीस में लंच भैर तर इंट्रेस्टिंग के अंडर 30,000 में आँच जस्तों लगी मैं यह भिडियो सुट गरेको बेला चाहिँ मलाई चाहिँ यसको एक्चुअल प्राइस चाहिँ थाहा छैन। यदि तपाईले 12 तारिख देखि हेर्दै हुनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा प्राइस हालिदिने छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ हामी प्राइस सँग रिलेटेड अनि यसको फिचर सम्पूर्ण डिटेल्स डिस्कस गर्ने छौँ। यदि तपाईँ च्यानलमा नै हुनुभएको छ भने यस्तै खालको इन्ट्रेस्टिङ अनि लेटेस्ट भिडियोजहरूको लागि चाहिँ सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनुहोला। सो सुरु गरौँ हाम्रो आज यही पोको M3 Pro 5G को बारेमा। सो सुरू गए हमी लुक्स वाला सो लुक्स हेन सकूँ इसको जो पोको M3 को कैमेरा डिजाइन हल्का यूनिक थियो थी इसमें हल्का कई यूनिक नहीं डिजाइन कर पोको M3 Pro में जो हल्का हेर्दाखे कैमेरा डिजाइन यूनिक नहीं हल्का उठे बम जस्तों देखि येलो डिजाइन में निके ना इंट्रेस्टिंग देखि पोको को फोन अभी सेंट्रल पंच इंडिस सेल्फी कैमेरा इसमें तब 48 MP को ट्रिपल कैमेरा पाने डिस्प्ले के कुछ करूँ इसमें 6.5 इंच को फुल HD प्लस IPS LCD जिसमें 90Hz को रिफ्रेस रेट सो यो निके नै राम्रो। यदि तब गेमिंग लवर हुनुहुन्छ भने चाहिँ तपाईले 90Hz मा मजा लिन सक्नुहुन्छ गेमिंग को। भने यसमा सफ्टवेयर अनि प्रोसेसरको कुरा गर्नु भने चाहिँ यो चाहिँ आउँदछ एन्ड्रोइड 11 मा जुन चाहिँ बेस्ट छ MIUI 12 मा भने यसमा अनि यसमा चाहिँ MediaTek को MT6833 Dimensity 700 मा आउँदछ यो फोन अनि नेपालमा चाहिँ Dimensity को फर्स्ट फोन होला जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ। अनि जुन चाहिँ 5G प्रोसेसर हो जुन चाहिँ बनेको छ 7 nm मा भने 2.2 GHz को अक्टा कोर प्रोसेसर छ भने अनि स्टोरेज अनि RAM ROM के कुरा गर्नु भने चाहिँ दुईटा भेरिएन्ट लन्च हुन्छ होला जस्तो मलाई लागिरहेको छ नेपालमा पनि 464 अनि 6120 जसको चाहिँ UFS 2.2 को स्टोरेज छ भने चाहिँ क्यामेरा मैले अघि पनि भनिसकेको छु यसमा ट्रिपल क्यामेरा पाउनुहुन्छ जुन चाहिँ मेन क्यामेरा 48 MP को छ भने अर्को 2 MP को म्याक्रो अनि 2 MP को डेप्थ क्यामेरा छ भने इन डिस्प्ले सरी पञ्च होल सेल्फी क्यामेरा छ 8 MP को भने यसमा तपाईँले फुल HDमा भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। ब्याट्रीको कुरा गर्नु हो भने चाहिँ यसमा तपाईँले 5000 mAh को ब्याट्री पाउनुहुन्छ जसमा चाहिँ तपाईँले 18W को फास्ट चार्जर पनि पाउनुहुनेछ बक्समा। यदि तपाईँले 12 तारिखदेखि भिडियो हेर्दै हुनुहुन्छ भने त्यसको अफिसियल प्राइस डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुनेछ यसको अफिसियल प्राइस त्यसको लागि चाहिँ तपाईँले डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ निकै नै राम्रो एउटा बजेट फोन होइन नेपालमा तपाईँले अन्डर 30,000 चाहिँ एउटा 5G फोन पाउँदै हुनुहुन्छ। नेपालमा 5G चाहिँ छैन तर एउटा अन्डर 30,000 चाहिँ 5G फोन होइन पोकोले एकदमै राम्रो डिल ल्याएको छ। अब यसको कम्पिटिसनमा अहिले रेडमी नोट 10S सैमसङ गैलेक्सी M32 धेरै टाइप्सको ब्रान्डहरू छ यसमा चाहिँ तपाईँलाई अब कस्तो खालको तपाईँलाई पर्फर्मेन्स चाहिन्छ त्यो अनुसारले तपाईँ चाहिँ लिन सक्नुहुन्छ फोनमा चाहिँ। तर मलाई पोको M3 Pro 5G चाहिँ निकै नै राम्रो फोन अनि एकदमै हाई लेभलको मतलब एउटा हाई फिचर्स लोडेड फोन एउटा एफोर्डेबल प्राइसमा चाहिँ लन्च गरेको छ पोकोले भने चाहिँ। सो अहिले चाहिँ पोको M3 Pro मसँग चाहिँ छैन जस्तो यो मसँग आउँछ म तपाईँलाई यसको फुल अनबक्सिङ भिडियो ल्याउने कोसिस गर्छु छिटोभन्दा छिटो। तपाईँसम्म लागि चाहिँ च्यानल सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला। केही कन्फ्युजन छ अझै पनि तपाईँलाई केही फोनसँग रिलेटेडहरू भने मेरो इन्स्टाग्राम आइडी हेर्न सक्नुहुन्छ स्क्रिनमा, त्यहाँ गएर मलाई फलो गरेर क्वेसन पनि गर्न सक्नुहुन्छ। हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तपाईँले गुड बाई, जय नेपाल।